देश अस्टेबल हुनु भएन, देशलाई माया गर्ने सबैजनाले चाहिँ अगाडि आउनु पर्यो। नेपालको राष्ट्रिय झण्डा नेपाली झण्डाको मुनि बसेर र राज्यहरूलाई पानीमा नोट पानी राख्ने ट्याङ्कीमा नोट लुकाउनुहोस् भनेर सिकाएको छौँ हामीले। पृथ्वीनारायण शाह भनेको त्यो व्यक्ति रहेछ जसले फेरि गोरखनाथलाई जगाउन सक्ने रहेछ। पृथ्वीनारायण शाह उहाँको 279औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने सन्दर्भमा एउटा साझा सङ्कल्प गर्नको लागि पृथ्वीनारायण शाहले यो देश एकीकरण गरिदिएको, यो देशलाई एकीकरण गरेर नेपाली बनाइदिएको त्यो आन्दोलनकारी शक्तिलाई चित्त बुझेको रहेछ। मैले 63 सालमा कटु दृश्य देखेको छु। पृथ्वीनारायण शाहको शालिग तोडिँदै गर्दाको, ती शालिग तोड्नेका हातमा एउटा हातमा हँसिया हथौडाको झन्डा थियो, एउटा हातमा हथौडा थियो, पछि ल्याएर 4 तारे झन्डा पनि राखियो। अर्थात् पृथ्वीनारायण शाहको शालिग तोड्नेहरू गान्धीका पूजा गर्ने थिए र माओका पूजा गर्ने थिए। पृथ्वीनारायण शाहको शालिग तोडेको एउटा सङ्केतिक लक्षण छ। अर्थात् पृथ्वीनारायण शाहले यो देश एकीकरण गरिदिएको, यो देशलाई एकीकरण गरेर नेपाली बनाइदिएको त्यो आन्दोलनकारी शक्तिलाई चित्त बुझेको रहेछ। त्यसको सन्देश त्यही हो। होइन भने ती आन्दोलनकारी अहिले सत्तामा छन्, जसले यो देश नामाकरण गरायो, जसले यो देशलाई नेपाल बनायो, त्यसको एक दिन छुट्टी दिएर त्यसको चाहिँ कुनै सम्मान गर्दैनन्। त्यसको अर्थ के हो भने उहाँहरू यो देश विखण्डन गर्न चाहनुहुन्छ। त्यसपछिका घटनाक्रममा नेपालको झन्डा फेर्छु भन्ने आन्दोलन पनि आए। एकजना दाहाल थरका नेता थिए, तिनले ठुलो आन्दोलन गरे नेपालको झन्डा फेर्छु भनेर। त्यो झन्डा फेर्छु भनेको के हो त्यो कुरो हामीले बुझ्यौँ न भने हाम्रो यो देश रहँदैन। त्यसैले मेरो निवेदन गराई यो शक्ति हामीले पहिचान गर्यौँ न भने यो देश अहिले के हो भने इतिहासको सबभन्दा कठिन घडीमा उभिएको छ। अब यो देश जोगाउने हैसियत नेपाली जनतासँग मात्रै छ। त्यसैले हामीहरूले के भन्यौँ भने पहिले देश जोगाउँ। हामीहरूलाई आशंका छ नेपालको जस्तै परिस्थिति सिक्किममा पनि थियो, त्यहाँ राजा विदा गरिए, त्यहाँ पनि नेपालको जस्तै संविधान सभा आयो। त्यही संविधान सभाले देश विलय गर्यो। एउटा नेता उभिएन यो देश विलय हुनु हुँदैन, यो स्वतन्त्र सिक्किम हुनुपर्छ भन्ने। यसको अर्थ त्यहाँको र यहाँको एउटै फोटोकपी हो कि भन्ने हामीहरूलाई आशंका छ। त्यसैले अहिले राम्रो गरिदिएको भए हाम्रा नेताले हामीहरूलाई त्यो कुरो हामी नेपाली जनता क्षम्य गर्थ्यौँ। तर जित्दे गाँड भनेको थप्दे गाँड भयो। 83% बजेट सामान्य खर्चबाट गयो। 884 सभासद बनाए, 144 मन्त्री बनाए। 8वटा यो देशमा अहिले राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री र 8वटा सभामुख छन्। तिनको औचित्य के भयो त? प्रमाणित भएन। त्यसैले मेरो निवेदन गराई अब यो देश जोगाउन हामीहरूले एउटा अभियान चलाएका छौँ। त्यो अभियानको हाम्रो मान्यता के छ भने हामी मुङ्लिनसम्म सबै जाउँ। पहिले यो देश जोगाउँ, यो देशका विरुद्ध लाग्ने शक्तिलाई परास्त पारौँ। त्यसपछि कोही मुङ्लिनबाट पोखरा जाला, कोही मुङ्लिनबाट गोर्खा जाला, कोही मुङ्लिनबाट नारायणघाट जाला। त्यतिखेरसम्म यो देश बचाउँ भन्ने हाम्रो उद्देश्य हो। त्यसैले हामीहरूले एउटै के भनेका छौँ भने यो अहिलेको 62-63 सालबाट खडा बनेको संरचनाले यो देशलाई तहस नहस पार्यो। आर्थिक रूपले सिद्ध्यायो, सामाजिक रूपले सिद्ध्यायो, जातीय द्वन्द्वले सिद्ध्यायो। यसको अर्थ के हो भने इतिहासमा नेपाल मानचित्रमा नेपालको चित्र समाप्त हुन पनि सक्छ। अहिले हेरौँ हाम्रा दुईटा देशका परस्पर विपरीत देशका मान्छेहरू बारम्बार भ्रमणमा आइरहेका छन्। एउटा आउँछ, अर्को जान्छ, अर्को जान्छ, अर्को आउँछ। सायद सिक्किमीकरणको तयारी त भइराखेको छैन। त्यसैले मेरो निवेदन गराई यो देश जोगाउनका लागि सम्पूर्ण नेपाली जनता एक भौँ। बात छोडिदिउँ। अहिले यो देश नरहेको भए कुन देशका 17,000 मान्छे मार्थ्यौ? यो देश नभएको भए कुन बालुवाटारको जग्गा खान्थ्यौ? यो देश नभएको भए कुन वाइट बडी खान्थ्यौ र एनसेल खान्थ्यौ? त्यसैले पृथ्वीनारायण शाहले आर्जन गरेको देशमा अहिले भ्रष्टाचार गरिरहेका छन्। पृथ्वीनारायण शाहको आर्जन उनीहरूलाई पनि काम लागेछ। तर एक पैसा हिसाब किताब निकाल्छु भन्दै अन्तिममा फेरि
एक भएर यो देश जोगाउनका लागि सम्पूर्ण नेपाली दाजुभाइलाई म आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद। यो पृथ्वीनारायण शाहलाई सम्झँदाखेरि हामीले धेरै पटक धेरै अगाडिदेखि नै यो राष्ट्रिय गल्ती एउटा गरिरहेका थियौँ भन्ने कुरा मलाई महसुस हुन्छ। यो 2007 सालदेखि नै हामीले के प्रजातन्त्र ल्यायौँ भनेर ठुलो घमण्ड गरेका थियौँ। तर प्रजातन्त्र भन्ने कुरा त त्योभन्दा अगाडि नै थियो भन्ने कुरा त सुनिहाल्नुभयो। र मलाई के लाग्छ भने यो पृथ्वीनारायण शाहको अध्ययन तपाईँले गर्नुभयो भने यसमा प्रजातन्त्र पनि थियो, समाजवाद पनि थियो, पुँजीवाद पनि थियो, साम्यवाद पनि थियो। पृथ्वीनारायण शाहले जति कुरा गरे र भने त्यसमा एउटा कुरा तपाईँहरूले जहिले पनि एउटा यो सम्झेर राख्नुपर्छ। त्यो के भने थामी खानन, यो मुलुकलाई थामी खानन भनेर मैले केही कुरा गर्छु भनेर उहाँले पुरो चिन्तित भएर भन्नुभएको रहेछ। थामी खानन आजको दिनमा तपाईँ हामीहरूले के शङ्का गरेका छौँ भने यो मुलुक अब कतै रहन्नकी हामी पनि देशमा विलय हुन्छ कि भन्ने हामीले यो शङ्का गरेर बसेका छौँ। हुन पनि यहाँ हल्लै यो देशबाट हल्लाहरू सधैँभरि साँचो निस्किँदै छन्। 2007 सालमा यो राणा जान्छरी क्या हुने गयो। 2000 15-17 सालमा यो प्रजातन्त्र भन्दै जान्छरी क्या भन्ने गयो। हल्ला थियो त्यसमा। अनि त्यो 36 साल आयो। अब फेरि त्यो प्रतिबन्धित सबै के भन्छ यो पार्टीहरूलाई खुलाइयो। यो पनि अब जान्छरी क्या भने उनी पनि गयो। 47 सालमा पञ्चायत जान्छरी भन्ने हल्ला भयो, त्यो पनि गयो। अब त्यसपछि 63 सालमा यो 63 सालमा यो राजतन्त्र जान्छ कि भन्ने त्यो पनि गयो। अब भन्दाखेरि अहिले आएर के भयो, हाम्रो देशै जान्छ कि भन्ने हल्ला त छ चारैतिर। अब यो हाम्रो प्रधानमन्त्रीले पेलेको अब के गर्छ केही थाहा छैन। त्यस कारणले यो हल्लै हल्लाको मुलुक भएको हुनाले यसरी देशै गायब हुन थाल्यो भनेर हामीले फेरि पृथ्वीनारायण शाहले सम्झाउनु पर्ने कुरा हो। र उहाँलाई चिन्ता लागेको कुरा के हो भने अहिले पछि आउने पिँढीले थामी खानुन्, यो देश स्वतन्त्र रूपमा थामी खानुन् भनेर केही कुरा बताउनु भएको थियो। त्यो सबै कुरा त म आज बताउन सक्दिनँ। तर उहाँले जे कुरा भन्नुभएको थियो वैदेशिक घरेलु नीतिमा, आर्थिक उन्नतिको कुरामा, कृषिको कुरामा, बस्तीको कुरामा सबै कुरा आज ठ्याक्क उल्टा भइरहेछ। र तपाईँको जति विकासको नाउँमा आज जति विनाश भइरहेछ त्यो कहिले पनि भएको थिएन। एकताको यो मुलुक सारा एकदम वन विनाश भएर जान लागेको थियो। त्यसमा त्यो सामूहिक वन के अरे उपभोक्ताको ल्याएर त्यसलाई बचाइयो। तर अहिले आएर फेरि तपाईँको स्थानीय यो प्रदेशको संघीयताको नाउँमा यो सारा विनाश हुन थालेको छ। त्यस कारणले त्यो सबै कुराबाट अब हामीले खुट्टा पछाडि हेरेरै जानुपर्छ। हामीले अगाडि अग्रगामी भनेर जति कुरा गरियो त्यो सबै विनाशकारी निस्क्यो।
यो हामीलाई बडो अफसोसको कुरा छ। त्यस कारणले जे जति यो देशले जति कुरा हाम्रो यो के भन्छ टिकाउ रूपमा राख्न सक्यो त्यो सबै पछाडि फर्केर हेऱ्यो भने सबै कुरा पाइन्छ। कस्तुरीले यो कहाँबाट गन्ध आयो भनेर खुइ बटारिएको जस्तै नेपालीहरू पनि एकदम घुइ बसेको छ। कस्तुरी त आफूमा नै छ नि त्यो कुरा त नेपालीमै छ त्यो सबै कुराहरू। प्रजातन्त्र पनि छ, समाजवाद पनि छ, फ्रीवाद पनि छ, साम्यवाद सबै कुरा छ। तर बाहिरबाट तपाईँले ल्याउनु पर्ने केही जरुरत छैन। तर खालि के भने तपाईँले एकपल्ट फर्केर हाम्रो उसमा के नै छ भनेर हेर्नुपर्छ। यो सबै सबैमा पढाउँछु भने के भन्छ कामना गर्ने सबैले धन्यवाद। धन्यवाद दाजुभाइ। यो पृथ्वीनारायण शाहलाई सम्झँदाखेरि हामीले धेरै पटक धेरै अगाडिदेखि नै यो राष्ट्रिय गल्ती एउटा गरिरहेका थियौँ भन्ने कुरा मलाई महसुस हुन्छ। यो 2007 सालदेखि नै हामीले के प्रजातन्त्र ल्यायो भनेर ठुलो घमण्ड गरेका थियौँ। तर प्रजातन्त्र भन्ने कुरा त त्योभन्दा अगाडि नै थियो भन्ने कुरा त सुनिहाल्नुभयो। र मलाई के लाग्छ भने यो पृथ्वीनारायण शाहको अध्ययन तपाईँले गर्नुभयो भने यसमा प्रजातन्त्र पनि थियो, समाजवाद पनि थियो, पुँजीवाद पनि थियो, साम्यवाद पनि थियो। पृथ्वीनारायण शाहले जति कुरा गरे र भने त्यसमा एउटा कुरा तपाईँहरूले जहिले पनि एउटा यो सम्झेर राख्नुपर्छ। त्यो के भने थामी खानन यो मुलुकलाई थामी खानन भनेर मैले केही कुरा गर्छु भनेर उहाँले पुरो चिन्तित भएर भन्नुभएको रहेछ। थामी खानन आजको दिनमा तपाईँ हामीहरूले के शङ्का गरेका छौँ भने यो मुलुक अब कतै रहन्न कि हामी पनि देशमा विलय हुन्छ कि भन्ने हामीले यो शङ्का गरेर बसेका छौँ। हुन पनि यहाँ यो देशबाट हल्लाहरू सधैँभरि साँचो निस्किँदै छन्। 2007 सालमा एउटा दार्चुरी क्या हुने गयो। 2000 15-17 सालमा यो प्रजातन्त्र भन्दै दार्चुरी क्या भन्ने गयो होला थियो त्यसमा। अनि त्यो 36 साल आयो। अब फेरि त्यो प्रतिबन्धित सबै के भन्छ यो पार्टीहरूलाई खुलाइयो। यो पनि अब दार्चुरी क्या भने उनी पनि गयो। 47 सालमा पञ्चायत दार्चुरी भन्ने हल्ला गयो, त्यो पनि गयो। अब त्यसपछि 63 सालमा यो 63 सालमा यो राजतन्त्र जान्छ कि भन्ने त्यो पनि गयो। अब भन्दाखेरि अहिले आएर के भयो, हाम्रो देशै जान्छ कि भन्ने हल्ला छ चारैतिर। अब यो हाम्रो प्रधानमन्त्रीले पेलेको पेले अब के गर्छ के थाहा छैन। त्यस कारणले यो हल्लाको मुलुक भएको हुनाले यसरी देशै गायब हुन थाल्यो भनेर हामीले फेरि पृथ्वीनारायण शाहले सम्झाउनु पर्ने कुरा हो। र उहाँलाई चिन्ता लागेको कुरा के भने अहिले पछि आउने पिँढीले थामी खानुन्, यो देश स्वतन्त्र रूपमा थामी खानुन् भनेर केही कुरा बताउनु भएको थियो। त्यो सबै कुरा त म आज बताउन सक्दिनँ। तर उहाँले जे कुरा भन्नुभएको थियो विदेशी नीतिमा
घरेलु नीतिमा आर्थिक उन्नतिको कुरामा कृषिको कुरामा बस्तीको कुरामा सबै कुरा आज ठ्याक्क उल्टा भइरहेछ र तपाईँको जति विकासको नाउँमा आज जति विनाश भइरहेछ त्यो कहिले पनि भएको थिएन। एक त यो मुलुक सारा एकदम वन विनाश भएर जान लागेको थियो। त्यसमा त्यो सामूहिक वन के अरे उपभोक्ताको ल्याएर त्यसलाई बचाइयो। तर अहिले आएर फेरि तपाईँको स्थानीय यो प्रदेशको संघीयताको नाउँमा यो सारा विनाश हुन थालेको छ। त्यस कारणले त्यो सबै कुराबाट अब हामीले मुद्दा खुट्टा पछाडि हेरेरै जानुपर्छ। हामीले अगाडि अग्रगामी भनेर जति कुरा गरियो त्यो सबै विनाशकारी निस्क्यो। त्यो हामीलाई बडो अफसोसको कुरा छ। त्यस कारणले जे जति यो देशले जति कुरा हाम्रो यो के भन्छ टिकाउ रूपमा राख्न सक्यो त्यो सबै पछाडि फर्केर हेऱ्यो भने सबै कुरा पाइन्छ। कस्तुरीले यो कहाँबाट गन्ध आयो भनेर खुइ बटारिएको जस्तै नेपालीहरू पनि खुइ बसेको छ। कस्तुरी त आफूमा नै छ नि त्यो कुरा त नेपालीमै छ। त्यो सबै कुराहरू प्रजातन्त्र पनि छ, समाजवाद पनि छ, परिवार पनि छ, साम्यवाद सबै कुरा छ। तर बाहिरबाट तपाईँले ल्याउनु पर्ने केही जरुरत छैन। तर खालि के भने तपाईँले एकपल्ट फर्केर हाम्रो उसमा के नै छ भनेर हेर्नुपर्छ। यो सबै सबैमा प्रवास हुने के भन्छ कामना गर्ने सबैले धन्यवाद। धन्यवाद दाजुभाइ। आइजन बगैँचा उपस्थित विद्युतबाट सजग महानुभाव एवं पत्रकार बन्धु सबैमा मेरो 89 वर्षको आत्मदेखि नमस्कार। म आज यति हर्षित छु कि धेरै कुरा मैले आज गर्नुपर्ने अवस्था थियो। तर 5 मिनटको एउटा बाल लगाइएको छ। त्यसभित्र मैले पुग्नुपर्छ। र साँच्चै भन्नु हो भने आज सोमबारको दिन एक मङ्गलबार भन्नुको माने अस्तिको आइतबारसम्ममा मैले नेपालको सपना राम्रो देखेको थिएँ। सोमबारको दिनमा मेरा अभिभावकका रूपमा हुनुभएको नेपाल आर्मीका रिटायर्ड कर्नल साहब जयेन्द्र वीरसिंह बस्नेतज्यूले मेरा श्रद्धेय वरिष्ठ अधिवक्ता सुरेन्द्र ढकालज्यूलाई लिएर आउनुभयो। र त्यो दिन मैले यो सबै आजको कार्यक्रमको अवगत गर्न मौका पाएँ। मैले भने बल्ल पृथ्वीनारायण शाहको चेला जन्मेछ। जब यस्तो हिम्मत आयो किन मेरो उमेर नाटकले भयो भनेर फेरि मैले चाहिँ न्युरोलोजी शास्त्र अनुसार मैले त्यो 89लाई चाहिँ के हुन्छ भने चाहिँ 9 र 8 भएपछि न्युरोलोजी अनुसार 17 हुन्छ। म आफूलाई फेरि 17 वर्ष अब आयो सन्दर्भ श्रद्धेय नेपाल निर्माता पृथ्वीनारायण शाह। सबैले पृथ्वीनारायण शाहको बारेमा अवगत छँदैछ। जब म पृथ्वीनारायण शाहलाई सम्झन्छु स्वतः नेपालको मान्छेतिर जुम भएर रेटिनामा त्यो चित्रित हुन आएको छ।
अर्थात् मेरो भन्नुको अर्थ के भने चाहिँ म कलाकार भएको हुनाले नेपालको मानचित्र संविधान स्वतः पृथ्वीनारायण शाहको तस्बिरको छलमा आउने र पृथ्वीनारायण शाहको तस्बिर देख्दाखेरि स्वतः नेपालको मानचित्र त्यसैमा प्रेमको रूपमा जोडिएर आउँछ। अर्थात् भन्नुको माने चाहिँ तबल जम्मा दुईटा हुन्छ, दुखी तबला। अर्थात् दुखी नेपाल हो भने तबला पृथ्वीनारायण शाह। भन्नुको अर्थ यो नेपालको मानचित्र र पृथ्वीनारायण शाहको आत्मा र उनको शक्ति इन्साइक्लोपिडिया जस्तो अर्थात् सङ्गीतमय शास्त्र जस्तो जो सम्बन्धित छ, यो छुट्न सक्दैन। नेपालको मानचित्रलाई एकातिर राखेर पृथ्वीनारायण शाहलाई बिर्सन पाइँदैन र पृथ्वीनारायण शाहलाई बिर्सेर नेपालको मानचित्र पनि बिर्सन सक्दैन। खास गरेर चाहिँ उहाँको मैले यसरी गरेर चाहिँ बुझेको छु, त्यस्तो पृथ्वीनारायण शाह एउटा त्यस्तो पृथ्वीनारायण शाहलाई मैले यो लोकतन्त्र भन्छ, कसैले गणतन्त्र भनेका छन्, कसैले समाजतन्त्र पनि भनेका छन्, कसैले जनतन्त्र भनेका छन्, सबले आफ्ना आफ्ना मनगणन्त किसिमले तन्त्र भनेका छन्। कुनै त्यो शास्त्रीय पद्धतिले बोलिएका छैनन्। त्यही नेता पूर्वमा गएर चाहिँ लोकतन्त्र भन्छ, कुनै ठाउँमा गएर चाहिँ गणतन्त्र भन्छ। अब यो चाहिँ मैले बुझेको छैन, तर यसै गणतन्त्रकै युगमा बडा विद्वान व्यक्तिहरूले यस्तो किसिमले कलम चलाए। त्यो कलमबाट चुहिएको जुन अक्षरहरू मैले पढ्दाखेरि म धेरै दिनसम्म गएको त्यसमा के लेखिएको थियो भने जसका प्राडा भनेका छन् उहाँले, त्यो लेखक प्राडा हो। प्राडाको अर्थ युनिभर्सिटीले के दिएको मलाई थाहा छैन, तर मेरो परिभाषा चाहिँ अर्कै हुन गयो प्राडाको अर्थ। अर्थात् भन्नुको लागि प्राको अर्थ मेरो हिसाबले चाहिँ प्राच्य, डाकको हिसाबले डाका। अर्थात् प्राच्य डाका अहिलेका जति पनि प्राडाहरूले लेखेका लेखहरू छन् सबै प्राच्य भन्नाले त्यसको अर्थ के हुन्छ भने अति पुरानो खली खाएको डाकाले के लेख्यो भने चाहिँ पृथ्वीनारायण शाह डाका थिए, लुटेर त जरुरी हुन्, ती लुट्दै गएका लुटेर गएका व्यक्ति हुन्, लुटेरानी हुन् भनेर भन्दाखेरि मैले त्यस्तो मानचित्र देख्ने व्यक्तिलाई कत्रो असर पर्यो होला भनेपछि यो कुन चाहिँ युनिभर्सिटी हो यस्ता प्राडाहरू जन्माउने। त्यो प्राडालाई पनि मैले पहिचान पारेर नमस्कार गरेँ भनेपछि आज यहाँ म कुरा सुन्दैछु। त्यहाँ के अरे पृथ्वीनारायण शाहको मूर्ति ढाल्यो, यताउति ढाल्यो, मूर्ति ढालियो त अर्को काठु निकालेर आउन सक्छ, बनेर आउन सक्छ, अर्को नयाँ सिँगार लिएर फेरि आउन सक्छ। कहीँ आधा कटको मूर्ति थियो भने अब पूर्ण कटको चाहिँ अब आउनु सक्छ। त्यसमा कुनै चिन्ता लिनुपर्ने कुरा छैन। तर यो भावात्मक जुन डाका भन्ने जो शब्द हो नि, त्यो धुने साबुन कुनै पनि छैन मेरो हातमा। मलाई कसरी चित्त बुझाउँछ कहिले पनि उहाँले सक्नुहुन्न। त्यस कारणले पुरानो व्यक्तिको आशीर्वाद लिनु जरुरी थियो। त्यो पुरानो व्यक्तिको आशीर्वाद लिएर नै पृथ्वीनारायण शाह अगाडि बढेका छन्। जस्तै कि बाबा गुरु गोरखनाथजीको आशीर्वाद आएर उहाँलाई दिव्य दृष्टि आयो। नत्र भने वास्तवमा नेपाल भनेको अब यहाँ छोटो भयो है, नेपाल भनेको त पाँच क्षेत्रको उपत्यकालाई मात्रै नेपाल भनिन्छ। तर त्यो उपत्यकाका नेपाललाई राज्य गर्ने त अब के अरे नागवंशीदेखि लिएर मल्लकालका राजाले शुद्ध पनि राज्य गरे। तर पृथ्वीनारायण शाहले चाहिँ त्यो राजगराईको तरिकालाई उहाँले के देख्यो भने चाहिँ नचलाउनु झिँगा भन्ने जस्तै किसिमले राज्य गरेको उनले त्यो अनुभूत गरे।
त्यस कारणले ऊ त्यो सीमित रूपमा आउन चाहनु भएन। त्यो 5वां क्षेत्रको उपत्यकालाई बृहत रूपमा लैजानुपर्छ भन्ने अठोट गरेर उहाँले आफ्नो अभियान सार्नु र उहाँ गढवालमा पुगेर भनौँ न अब कामरासम्म पुगेर आफ्नो राष्ट्रिय झन्डा गाड्नु, पूर्वमा टिस्टामा पुगेर भने राष्ट्रिय झन्डा गाड्नु भएर चाहिँ अब पार्टीको सभाजीको भनाइअनुसार एउटा गीत गाउनुहुन्थ्यो पृथ्वीनारायण शाहले है, पहिले पार्टीको सभाजीको भनाइअनुसार है। जब उहाँले चाहिँ उहाँ गढवालमा गएर जब राष्ट्रिय झन्डा गाड्नुभयो त उहाँले चाहिँ के भन्दै आउनुभएछ आफ्नो त्यो फौजसँग, के गढवाली के गोर्खाली हामी सबै नेपाली भनेर गीत गाउँछ। त्यसपछि त झन् जुलगुलो भएर चाहिँ अझ चाहिँ त्यो के अरे बहादुर शाहले त अझ टाढा हुत्तेर त आसामसम्म पुग्नु भएको रहेछ भन्ने अब यो चाहिँ मैले भारतीय सभाबाट त्यस्ता नेताहरूलाई ढाका भन्दाखेरि यो भैरबहादुरलाई के अनुभव होला। म त ब्रिटिस आर्मीको रिटायर्ड व्यक्ति हो, मैले त जङ्गलमा पनि म भोगेको छु, मैले पिस्तोल पनि चलाएको छु, मेसिन गन पनि चलाएको छु। जङ्गलको पद्धति के हुन्छ, जङ्गलको वारको पद्धति के हुन्छ त्यो सुख पनि पृथ्वीनारायण शाहलाई अवगत थियो। त्यसै कारणले उनले दमाई खाने सार्की जाने र के अरे मुसलमान सुख पनि आफ्नै फौजमा लिएर हिँडेछन् र खलङ्गाको सिस्टम सुरु गर्ने नै पृथ्वीनारायण शाह हो। एउटै गोल भएको सर्कलमा बसेर ती सबै जात भातको कुनै भेदभाव नराखेर सबै ती खलङ्गाबाट भात खाना खान्थे। अब त्यस बेलामा बाटोघाटो छैन, भित्ता छामी गरेर हिँड्नुपर्ने, सिस्नुको झ्याङ बाहेक अरू केही छैन। बाघ भालुको सङ्ख्या बढी, मान्छेको सङ्ख्या कम। अब त्यसमा फेरि बिच्छी साँपको डर भिन्दै छ, बाघ भालुको भिन्दै छ, जुगा लाग्ने भिन्दै छ। अब त्यस्तो अवस्थामा पृथ्वीनारायण शाह सबैसँग भोट लागेर चाहिँ भान्साल गर्थे। भोटो र कछाडको पास उसले राज पोसाक लगाएर त्यो लडाइँमा हिँडेको कुरा छँदै छैन। केही जनताकै वेशभूषामा हिँड्थे, त्यो फलानालाई छिल्छिल गर्ने। त्यो पनि स्थानीय ठुल्के राजाहरूले राजा पनि जनता पनि सबै मिलेर भोजन खाएर तिनीहरू पनि सम्झौतामा आएर हिँडे। त्यसरी गर्न चाहिँ सबैलाई चाहिँ युनिटी गराउँदै लिएर हिँड्न सक्ने क्षमता भएको राजाले टाढा भन्दाखेरि मलाई कति अप्ठ्यारो त्यस कारणले अब मैले भन्न खोजेको कुरा चाहिँ धन्यवाद। यो अत्यन्त गम्भीरो समारोहका आयोजक मित्रहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण लब्ध प्रतिष्ठित विभिन्न क्षेत्रका नेताहरूको प्रतिनिधि दाजुभाइ दिदीबहिनीहरूलाई, आदरणीय मित्रहरू, मैले भनिरहनु परेन, हामीहरू पछिल्लो पटक नेपाललाई एकीकरण गर्ने राजा पृथ्वीनारायण शाह उहाँको 279औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने सन्दर्भमा एउटा साझा सङ्कल्प गर्नको लागि आदरणीय मित्रहरू, मैले धेरै व्याख्या गरिरहनु पर्दैन। पृथ्वीनारायण शाहको जब उहाँले राज्यारोहण गर्नुभयो, आफ्नो पुरा समय त्यसबेला 2224 विभाजित हिमवत खण्डका मुलुकहरूलाई एकताबद्ध गर्ने काममा उहाँको सम्पूर्ण ऊर्जा, शौर्य, यौवन र जीवन समर्पित भयो। र उहाँले कसैले भनेअनुसार गोर्खा राज्यलाई विस्तार गर्न सुरु गरेको भए पनि उहाँको अभियानले राज्य विस्तार मात्रै नभएर राज्यमा बस्ने विभिन्न जातिका जनसमुदाय, विभिन्न जातिहरूलाई एउटा साझा भावनामा, साझा पक्षमा एकताबद्ध गर्ने, एउटा राष्ट्रको एकीकरण गर्ने अभियानसित त्यसलाई पुर्याउनु पर्छ। मैले धेरै भनिरहनु पर्दैन। 2224 अधिकतर राज्यहरू भुले टापुरे राज्यहरू जस्ता तर पृथ्वीनारायण शाहले जब राज्य एकीकरण गर्दै एउटा राष्ट्रको निर्माण गर्ने अभियान सुरु गर्नुभयो, ती भुले टापुरे राज्यको तहबाट एउटा व्यवस्थित राज्यको रूप
सबै अङ्ग प्रत्यङ्ग पुगेको राज्यको रूपलाई निर्माण गर्नको निम्ति उहाँले आफ्ना विचारहरू पनि प्रदान गर्नुभयो, जसलाई हामीहरू दिव्य उपदेशको रूपमा चिन्दछौँ। हुन त यो सानो संक्षिप्त सानो पुस्तिका छ, तर अत्यन्त सारगर्भित छ। त्यसले नेपालको अर्थतन्त्र, संस्कृति र यसको सुरक्षा, यसको विदेश नीति र सबै जातिको एकता, यी तमाम विषयहरूमा प्रकाश पारेको छ बीचको रूप। त्यसकारण पृथ्वीनारायण शाह राज्य एकीकरण गर्ने मात्रै होइन, उहाँ राष्ट्र निर्माता पनि हुनुहुन्छ। र उहाँले यो निर्मित राज्यलाई अगाडि बढाउनको निम्ति जुन सिद्धान्त दिनुभयो, ती सिद्धान्तहरूलाई बुझेर तिनीहरूको जगमा उभिएर आधुनिक नेपाल निर्माण गर्नुपर्ने आजको आवश्यकता छ। हुन त आदरणीय मित्रहरू, मैले धेरै नभनौँ, त्यस बेला भित्र एउटा सामन्ती पृथकतावादी प्रवृत्ति थियो। बाहिरबाट बाह्य शक्तिको एकीकरण विरोधी एउटा साम्राज्यवादी, एउटा विस्तारवादीको हल थियो। पृथ्वीनारायण शाहले वास्तवमा यिनै दुईटा तत्त्वहरूको विरुद्धमा लडेर नेपाल राज्यको एकीकरण, राष्ट्रको एकीकरण गर्नुभएको। त्यसकारण यहाँका गलत प्रवृत्तिहरू, पृथकतावादी प्रवृत्तिको विरुद्ध त्यो प्रवृत्तिलाई जसले लिए उनीहरूसँग बढी सङ्घर्ष भयो होला। जो एकता र एकीकरणको पक्षमा आउँथ्यो उनीहरूसँग वार्तालाप भयो होला, सम्झौता भयो र कम युद्ध र धेरै सम्झौताबाट यो राज्य निर्माण भएको हामी पाउँछौँ। आदरणीय मित्रहरू, त्यसकारण अब मैले यति सम्झौँ कि 24/88/24 को असोज 15 गते यदि पृथ्वीनारायण शाहको फौजले सिन्धुलीगढीमा यो इस्ट इन्डिया कम्पनीको ठुलो फौज 2500 भन्दा बढी बन्दुकले लैसकेको फौजलाई छापेमार लडाइँ गरेर नजित्नु भएको भए अहिलेका इतिहासकारहरू धेरै नै भन्नुहुन्छ, जगमान सिंह गुरुङ लगायत सबैले अब भन्नुहुन्छ कि नेपालको सायद एकीकरणै हुँदैन थियो होला। त्यहाँ पृथ्वीनारायण शाह एकीकरणका विभूति हुनुहुन्छ। यदि त्यो विभूतिको रूपमा पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई सधैँ मनाउनुपर्छ। उहाँ विभूतिका पनि विभूति हुनुहुन्छ, एकीकरणका विभूति हुनुहुन्छ। र वास्तवमा नेपालको एकीकरण साँच्चै गरेको दिन भनेको हामीले पौवागढीमा इन्डो ब्रिटिस फौजलाई हराएको दिन होला। तर पनि पृथ्वीनारायण शाह एकताको प्रतीक हुनुहुन्छ। उहाँको जन्मदिन एकीकरणका विभूतिको जन्मदिनको रूपमा हामीले मनाउनुपर्छ, सारा पिता पुर्खालाई सम्झनुको निम्ति। मैले यति भन्छु लास्टमा कि अहिले हामीहरू धेरै अत्यन्त ठुलो यो देशका समस्यालाई समाधान नगरेर सङ्कटमा परेका छौँ र 7 साल 46 साल 63 सालमा भएका प्रजातान्त्रिक आन्दोलनसँगै आएका विदेशी प्रभाव र हस्तक्षेपहरूको यो फलले देशलाई आक्रान्त गरेको छ। तपाईँले गर्दा अलङ्कार बुझ्नुहुन्छ म के भन्दैछु। म जन्मेपछि भएको एउटा परिवर्तन 17 सालको परिवर्तन हो, जसलाई हिजो सबैले त्यसको एउटा पक्षलाई आलोचना गरे पनि, अब राजनीतिक रूपले त्यसमा दक्षिणपन्थी रह्यो, निरुकुश रह्यो भनेर भने पनि, तर त्यो परिवर्तन एउटा राष्ट्रवादी परिवर्तन। त्यसपछि पनि किङ महेन्द्रले नेपालको राष्ट्रियतालाई जगेर्ना गर्नुको निम्ति जे जति कदमहरू चाल्नुभयो, तिनै कदममा हिँड्दै नेपाली समाज गतिशील थियो। पहिले हामी बुझ्थ्यौँ, म पनि बुझ्थेँ कि 17 सालपछि सोसाइटी स्ट्याग्नेन्ट भयो होला, यसको गति नै सिद्धियो होला। होइन रहेछ कि हाम्रो जस्तो मुलुकमा, उत्पीडित मुलुकमा चाहे राजाले होस्, चाहे नागरिकबाट आएको डेमोक्रेटिक लिडरले होस् या कम्युनिस्ट लिडरले होस्, राष्ट्रको हितमा काम गर्छ भने त्यो प्रगतिशील कदम हो। त्यो 17 सालको परिवर्तनलाई सही ढङ्गले हामीले बुझ्नुपर्छ, त्यसको अवगुणलाई बुझ्नुपर्छ, त्यसको गुणलाई पनि बुझ्नुपर्छ। आदरणीय मित्रहरू, यसरी जुन हाम्रोमा विदेशी प्रभाव र हस्तक्षेप एकुमुलेटेड भएर अप्ठ्यारो भएको छ, अहिलेको वर्तमान असमान विकास हुने विश्वमा जुन नगरले उत्तरको छिमेकी बलियो हुने र अर्को हिजोको विश्व अति महाशक्तिले त्यसलाई देखि नसक्ने गर्दा नेपालमा टेकेर आफ्नो बैरी ठानेकोहरूलाई तोड्न फोड्नको निम्ति यसमा उसले थप जुन सक्रियता बढाएको छ, त्यसले गर्दा देशमा अभूतपूर्व विदेशी चलखेल बढेको छ। भित्रका सङ्कट, बाहिरको अधिपूर्व हस्तक्षेपको विरुद्धमा अब जुन्दै शक्ति भनेको देशभक्तहरू मात्रै हो। चाहे ती देशभक्तहरू कम्युनिस्ट हुन्, चाहे ती वामपन्थी हुन्, चाहे ती प्रजातन्त्रवादी हुन्, चाहे ती राष्ट्रवादी हुन्। राष्ट्रवादी जो पुराना सङ्घ संस्थाहरूलाई पनि मान्छ, पुराना मान्यतालाई पनि सम्मान गर्छ, तिनीहरूलाई राष्ट्रवादी भनेर म बोल्दैछु।
यी सबै ट्रेन्डका देशभक्तहरूले आज देशलाई जोगाउने कार्यक्रममा एजेन्डामा एकजुट हुनुपर्छ र यो जुन ढङ्गले अहिले अब देशमा समस्याहरू ल्याउने जुन सत्ताधारी मानिसहरू छन् उनीहरूलाई म दुईटा कुराले विकसित गर्दछु। त्यो सिद्धान्तप्रति बेइमान हो र आचरणमा भ्रष्ट हो। बेइमान र भ्रष्ट शक्तिको विरुद्धमा देश जोगाउने एजेन्डाको आधारमा चारै खाले देशभक्तहरूले लडेर एउटा देशमा लोकतान्त्रिक प्रगतिशील देशभक्त प्रगतिशील लोकतान्त्रिक एउटा वैकल्पिक शक्तिको निर्माण गर्ने ती एजेन्डालाई लागू गर्ने आजको अवस्थाको कुरा हो। अहिले मैले धेरै भन्न सक्दिनँ, हाम्रा विरोधहरू धेरै विषयमा होला, मागहरू पनि धेरै होला, तर हामीले सबैका मागहरूलाई जनता र राष्ट्रको हित हुने जतिलाई सिलेक्ट गरेर हामीले एक ठाउँमा उभिनुपर्छ। त्यसले हामीलाई एउटा राजनीति दिन्छ। म भन्दिनँ कि मार्क्सवादको आधारमा त्यो बन्नेछ अथवा डेमोक्रेटिक सोसलिजमको आधारमा त्यो बन्नेछ अथवा राष्ट्रिय प्रजातन्त्रको आधारमा त्यो बन्नेछ अथवा सनातनी सिद्धान्तको आधारमा बन्नेछ, त्यो पनि म भन्दिनँ। कि हाम्रा एजेन्डाहरू जोड्दाखेरि त्यसको एउटा रिजल्टेन्ट जो नीति निक्लिन्छ, त्यसले जुन सिद्धान्त दिन्छ त्यो भनेको देशभक्तिको सिद्धान्त हो, प्रगतिशीलताको सिद्धान्त हो, लोकतन्त्रको सिद्धान्त हो। यसको आधारमा आज एकताबद्ध भएर जानुपर्छ। मैले राष्ट्रमञ्चको जो कार्यपत्र प्रस्तुत भयो, म मेरो पार्टी नेकपा माले त्यसमा सहमत छ। पहिले नै यो गरिनु पर्थ्यो, त्यसलाई हामी गरौँ र धेरै कुराहरू गरेर देश जोगाउने अभियानलाई अगाडि लैजाउँ। यति भन्दै आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो अलिकति समय मिचेर बोलेको मन्तव्यलाई धन्यवाद। 1 मिनट भनेपछि 1 मिनटमा बोल्छु। पृथ्वीनारायण शाहको जुन शालिग तोड्नेहरू छ नि, तिनीहरू चाहिँ यो क्रिस्चियनहरूको नेपालमाथि हमला गर्ने, यो चाहिँ तपाईँको कन्भर्जन वार, नेपालको सभ्यतामाथि हमला गर्ने, फुकियामा र तपाईँको चाहिँ यो अर्को जातिज विद्वानहरू फुकियामा र हटिङटनले आजको द्वन्द्व सभ्यताको द्वन्द्व भनेपछि त्यो सभ्यताको प्रतीक रहेछ पृथ्वीनारायण शाह। सम्पूर्ण हिमवत सभ्यताको प्रतीक रहेछ पृथ्वीनारायण शाह। समग्र एसियाली सभ्यताको प्रतीक रहेछ पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह भनेको त्यो व्यक्ति रहेछ जसले फेरि गोरखनाथलाई जगाउन सक्ने रहेछ। त्यसैले गर्दाखेरि म यदि भन्छु कि पृथ्वीनारायण शाहमाथिको हमला पृथ्वीनारायण शाहको मूर्ति तोडेको होइन, त्यो शैव सभ्यतामाथि, हिन्दू सभ्यतामाथि, सिन्धु सभ्यतामाथि, नेपालको सिन्धु, चीनको सिन्तो, जापानको सिन्तो र चाहिँ तपाईँको नेपालकी अर्को धर्म छ मठको धर्म, जसलाई चीनमा टेङ्ग्री धर्म भन्छन् र हानहोर मठ डेन्जर भन्छन् मठलाई। हेर्नुहोस्, मठको सबभन्दा ठुलो मन्दिर माओले बनाउनु भएको हुनाले सुनले टेङ्ग्री भन्ने इनर मङ्गोलियामा चीनले प्रगति गर्यो, तर यहाँ मठलाई दबाइयो। त्यसैले झन्डै झन्डै जसले मठ बिर्से तिनीहरूको देश विदेशीहरूको कुचक्रमा गयो, तर नेपालीहरूले आज पनि आफ्नो राष्ट्रिय देवताको रूपमा मठलाई मान्छन्। त्यसैले मठ चोखो रह्यो। मठकै पदचिन्हमा पृथ्वीनारायण शाहले बनारसका महाराज उहाँका ससुरा त्यहाँ उहाँ चाहिँ तपाईँको चाहिँ जुन बनारसका महाराज छन् उहाँले यहाँ हामीलाई सहयोग गर्नुभयो र तपाईँहरूले बुझ्नुपर्छ कि यो बनारसको सहयोगमा नेपालमा चाहिँ हिन्दू राष्ट्र स्थापना गर्नलाई पृथ्वीनारायण शाहलाई अगाडि बढाइएको र चाहिँ जयप्रकाश मल्लले यहाँ चाहिँ क्रिस्चियन ल्याएका थिए, क्रिस्चियन पादरीहरू, केपुचिन पादरीहरू, तर ती पादरीहरूको विरुद्ध यहाँ रणजित मल्ल खडा भएका थिए र यहाँ रणजित मल्ल जस्ता धेरै नेवारहरूले पृथ्वीनारायण शाहलाई छाती खोलेर स्वागत गरेका थिए र जहाँ गोर्खा राज्य पनि तपाईँको गुरुङहरूले आफूलाई शेषान्त र अरू चाहिँ हिन्दूहरूले आफूलाई तपाईँको चाहिँ खसान्त र शेषान्तको एकताबाट लमजुङ हुँदै गोर्खा हुँदै काठमाडौँ आएको थियो त्यो अभियान पृथ्वीनारायण शाहमाथिको हमला भनेको हाम्रो हिन्दू राष्ट्रमाथिको हमला हो र त्यो क्रिस्चियनहरूले डलर खुवाएर भारतका पार्टीहरूलाई अगाडि सारेका हुन्। यहाँका तथाकथित जनयुद्ध र क्रान्ति भनेका ती क्रिस्चियनहरूको पैसामा भएका दिल्लीलाई आधार बनाएर बाहिर उनिएका दलालहरूले यो राष्ट्रलाई सिद्धाउन खोज्दैछन् भने अब यहाँका युवाहरू टिकिन
हुन्छु। जय बुढा। वास्तवमा मैले आदरणीय मित्रहरू, सबभन्दा पहिले त म आज चाहन्छु कि उहाँले बोलाउनु हो, यो गरिमामय भेटमा हलमा बोलाउनु हो र दुई शब्द राख्ने मौका दिनुभयो। र मलाई जिम्ता पार्ने बित्तिकै एउटा नयाँ अनुभूति के भयो भने वास्तवमा पृथ्वीनारायण शाह चाहिँ नेपालका राजामध्येका पनि बडा महाराजा भनेर हामी भन्छौँ। त्यो बडा महाराजा भने के भने अरू राजाहरू त भन्दै आए, बडा महाराजा भनेको राजाभन्दा पनि माथि भने दुईवटा काम गर्नु हो। एउटा राजतन्त्र त स्वाभाविक रूपले लागेपछि स्थापित हुने नै हो, त्यति मात्र होइन, नेपाल एकीकरण गर्नुको एउटा सूत्रधार मात्रै नभएर एउटा वरिष्ठ अध्यक्षको रूपमा पृथ्वीनारायण शाहका गतिविधिले अगाडि आए। उहाँले होला एउटा आकाङ्क्षा के भने ठुलो राज्य बनाऊ भनेर व्यक्तिगत आकाङ्क्षा पनि होला, तर त्यो आकाङ्क्षा के हो भने एउटा देशै निर्माण गर्ने अभियन्ताको रूपमा उहाँ आउनु हो। यसैले उहाँ राजा मध्येको बढी महाराजा बडा महाराजा आउनु हो। मलाई पछिल्लो समयमा यो क्रान्तिकारी कदम लाँदै अगाडि जानेहरूले के कुरो बुझेनन् भने उनीहरूले चाहिँ पृथ्वीनारायण शाह भनेको चाहिँ एउटा राजा मात्रै हो, यो देश एकीकरण गर्ने, देशको एउटा नेपाल भन्ने देशको उदय गर्ने अध्यक्षको रूपमा उनीहरूले बुझेनन्, न जुन बुझिया कारणले अरू धेरै पछि कुरो आए। अब मलाई धेरै लामो व्याख्यामा जाने भन्दा पनि अब अहिले प्रगति गर्दै गर्दै जाने सिलसिलामा के आयो भने मलाई अहिले पनि बेला बेला याद आउँछ गणेश माझी ४० सालको आन्दोलनको पछाडि उहाँसँग हामीले लामो डिबेट गऱ्यौँ कि चाहिँ संविधान बनाउन संविधान समिति होइन संविधान आयोगमा छु। संविधान आयोगमा जो भन्दा उहाँले प्रश्न हाम्रा सबै कुरो सुनिसकेपछि के जवाफ दिनुभयो भने नेपालमा संविधान सभाले नेपाल अनुकूलको संविधान बनाउँदैन, किन संविधान सभा अलि ठुलो हुन्छ, त्यसमा सबै पक्षका मान्छे आउँछन्, भारतीय पक्षका आउँछन्, चिन पक्षका आउँछन्, राजा पक्षका आउँछन्, काङ्ग्रेस पक्षका आउँछन्, अनि वामपन्थीहरूका आउँछन्। वामपन्थी पनि धेरै धेरै घटक छन्, काङ्ग्रेसमा पनि म मात्रै छैन, काङ्ग्रेस उहाँकै भाषा त्यतिकै भन्ने हो भने सिधै यहाँ गिरिजा काङ्ग्रेस छ, यहाँ कृष्ण प्रसाद काङ्ग्रेस छ, घरेशमान काङ्ग्रेस छ, यी सबै आएपछि जो संविधान बन्छ त्यो नेपाल अनुकूलको हुँदैन। अब त्यो अहिले म पछि देख्छु के भने अब त्यो उहाँले त्यति त भन्नु त ठिकै रूपमा हामीले संविधान पनि बनायौँ। अब अहिले पछि संविधान सभाबाट बनाउने जुन संविधान आयो त्यो नेपाल अनुकूलको छैन। त्यो नेपाल अनुकूलकै नभएको कारणले अहिले देख्नु सरकारमा जाने दुई चाहिँ ल्याउनेको मारामा मान्छे भ्रष्टाचारको चरमचुरी। अब भ्रष्टाचारका लिस्टै बनाउँदाखेरि अब प्रचण्डले ओलीजीको बारेमा भन्दा 8वटा भ्रष्टाचारले लिस्ट ल्याए। अब ओलीजीले प्रचण्डको बारेमा कतिवटा लिस्ट अगाडि ल्याएका होलान्। हुँदै हुँदै अहिले पार्लियामेन्टले विगत गरेर त्यहाँ पुग्यो। अब त्यसमा कला संस्कृति र हाम्रो हिन्दुत्वको अवधारणा पनि नष्टै बनाइयो, विदेशीलाई भित्राउने काम गरियो। यस कारणले मलाई लाग्छ कि अब पृथ्वीनारायण शाहलाई सम्झिनु भनेको त्यसलाई उद्धार गर्नु, एकीकृत नेपाललाई बचाउनु हो। एउटा सम्पूर्ण एकीकृत नेपाललाई खण्ड खण्ड बनाएर त्यसरी बस्दा 14वटा जातीय राज्यसम्म पुर्याउने, देशको नामै बदल्ने। अनि पृथ्वीनारायण शाहको त चाहिँ अघि पूर्वोक्त साथीहरू धम्की धम्की मूर्ति मात्र लाँदा मूर्तिले तोड्ने ठाउँमा उहाँहरू पुग्नुभयो। त्यो सबै बाह्य प्रभाव भयो, त्यो उहाँको बुद्धले मात्रै होइन कि बाह्य क्रिस्चियनको प्रभावले कार्य आज देश सङ्कटमा छ। यो सङ्कटमा जाँदा चाहिँ एकीकरणको बीच नै अप्ठ्यारोमा आउँछ। यस्तो अवस्थामा हामीले पृथ्वीनारायण शाहलाई अझ धेरै सम्झिँदै उहाँले एकीकरणको अभियान जसरी चलाउनु भयो त्यो एकीकृत नेपाललाई फेरि ठिक ठाउँबाट नेपालीले कला संस्कृतिलाई उभ्याउन अरू एकजुट हुनुपर्छ। र पृथ्वीनारायण शाहलाई सम्झिँदै उहाँका जन्मदिनलाई सम्झेर 27 गते अगाडि गरेर फुलमाला चढाउने मात्रै होइन, देशमै जुन विखण्डनको बीजारोपण भएको छ यसलाई हटाएर राष्ट्रिय सहमतिको राष्ट्रिय हैसियतको देशमा संविधान निर्माण गर्ने काममा हामी सबै लाग्यौँ। त्यसो भएपछि आज हाम्रो एमसीको खोतीपाती देख्दैमा मेरो पनि अलिकति फुल्ने नेपाली प्रेस बच्चा उहाँलाई त मैले धेरै वर्ष पहिले चिनेको हो, चिनेको भए पनि भेटघाट तपाईँ धेरै। त्यसैले मलाई आजको समय दिएको सिट चिनौधो उपत्यकाको कुरा गर्नलाई 3 मिनट मात्र समय थियो। सबै नै अध्यक्ष। सो आदरणीय
सम्पूर्ण अध्यक्षज्यूहरू आमन्त्रित वर्गहरू सबभन्दा खुसीको कुरो त के हो भने यो सभामा भाग लिने मौका पाएँ र मैले यो सभा दिव्य सञ्चालन हुन्छ भनेर नोट गरिराखेका थिएँ र यो अलिकति पुरस्कार लागेको हुनाले यो हार्दिक गडबड भएर दिव्य गर्न पाएँ। त्यसैले मैले तपाईँहरूको 1 घण्टाको विद्वानहरूको कुराहरू सुन्नलाई मैले मौका मिले, सिक्ने मौका मिलेन। म धेरै ठुलो कुराहरू गर्न अहिले बसिरहेका छन्, विचारवटा कुरा मात्रै गर्छु। र अर्को म विशेष किसिमको धन्यवाद हाम्रो विक्रम झा र दिनेश कडेललाई दिन चाहन्छु। उहाँहरूले मलाई 2-4 पटक फोन गर्नुभयो भक्तपुरबाट, उत्तम कर्मचारी तपाईँ एकछिन आउनुपर्छ है भनेर मलाई भन्नुभएको थियो। मैले चाहिँ भर्खरै म आउने बेलामा हाम्रो सरले भनेको दिउँका शब्द म डराएँ कि, त्यसैले मैले उत्तम कर्मचारी मात्र भन्ने हो बा अहिले प्रातः नभन भने मैले भनेन होइन उहाँको आउने बित्तिकै मैले भाषणमा सुने प्रातःहरू त बदमासै रहेछ। त्यसैले मलाई अब उत्तम कर्मचारी मात्रै भन्नुहोस्, धेरै प्रातःहरू होला संसारमा नाम कमाएका धेरै प्रातःहरू छ, तर 1-2 प्रातःले त्यो लेख लेख्यो भन्नेमा हजुरले प्रातःलाई यसरी चाहिँ भुट्याउनु चाहिँ भएन है सर, हाम्रो बिन्ती। किनभने धेरै प्रातःहरूले संसारको युनिभर्सिटी चलाइरहेको छ। 1-2 प्रातः 1-2 त कुरै नगर्नुहोस् न। हामीले हाम्रा मन्त्रीहरूलाई पानीमा नोट पानी राख्ने ट्याङ्कीमा नोट लुकाउनुहोस् भनेर सिकाएको छौँ हामीले। यो अहिले भूमिकामा मात्रै 1 मिनट गएको छ, 3 मिनट गयो, अब 3 मिनट। अब तपाईले सिकाएर आफै सिक्ने हो त छ। म त सिक्दैछु। सबभन्दा पहिलो कुरो त के हो भने विभिन्न वादबाट आएका व्यक्तिहरूको मैले थाहा पाएँ यहाँ बसेर यो चाहिँ नि राष्ट्रवादीहरू रहेछन् सबै। सबैलाई मेरो हार्दिक नमस्कार। किनभने विभिन्न वादमा तपाईँहरू कोही खुसी भएर कोही दुःख भएर यहाँ अहिले राष्ट्रवादमा तपाईँहरू आउनु भएको छ। त्यसैले सम्पूर्ण राष्ट्रवादी साथीहरू मैले धेरैजनालाई चिनेको छैन। यहाँ हाम्रो कैदी सर अरू सरहरू 5-7 जना बाहेक मैले राष्ट्रवादीको लिस्टमा देखा छैन। र यहाँ पस्ने बित्तिकै मलाई अर्को एउटा साह्रै खुसीको कुरो के हो भने अडियन्स भन्दा पनि पत्रकारहरूको म्याच धुमधाम धेरै राम्रो गर्नुभयो। मलाई त डर लागेको छु यो कुन चाहिँ फिल्म सुटिङ गर्न लागि आउने अब 1 मिनट त्यसैले धेरै खुसी लाग्यो। अब म पनि विभिन्न वादमा कुनै पनि वादमा नलागिकन तपाईँहरूलाई साथ दिन मात्र आयो। अब यहाँ धेरै मैले 5-10 मिनट बस्दाखेरि पृथ्वीनारायण शाहको बारे कुरा चल्यो। यो कार्यक्रम पनि उहाँकै बारे। त्यसैले पृथ्वीनारायण शाहको बारेमा 3वटा मात्र म कुरा भन्छु। मैनाली सर पनि यही हुनुहुन्छ, पृथ्वीनारायण शाहको बारे कुरा गर्नुभयो। पृथ्वीनारायण शाह भनेको उपत्यकाको 3वटा उपत्यकाको हाम्रो नेवार राजाहरूको मित्र हो पृथ्वीनारायण शाह। मैले बुझेको पृथ्वीनारायण शाह नभएको भए नेपाल उपत्यकाको एकीकृत हुने नै थियो। सर पृथ्वीनारायण शाह नभएको भए, जन्म नभएर यो एकीकृत नभएको भए नेपालमा राजतन्त्र हुने नै थियो। अर्को 4-5 छ अर्को बेलामा भन्नु, तर अहिले नभनी नहुने कुरा 2 छ। हामी 50 वर्षसम्म लागेका नेताहरू सबै वादकाहरूले पृथ्वीनारायण शाहले बिल्कुलै बिर्सियो। जुन कुरा 3-4 वटा मैले भनेको सम्पूर्ण मन्त्रीहरू सम्पूर्ण नक्कली राष्ट्रवाद भन्नु। अहिले हामी यहाँ जति जम्मा भएका छौँ हामी मात्रै हो सक्कली राष्ट्रवाद। म 1 मिनट तपाईँहरूले चाहनुहुन्छ भने म 1 मिनट टाइम पाउन सक्छु। 1 मिनट टाइम पाउन सक्छु इफ यु पिपल आर रेडी। अब पृथ्वीनारायण शाहको बारेमा धेरै कुराहरू छ, धेरै किताबहरू छन्, आदि छन्,
तर 50 वर्षसम्मको राजनीतिमा पृथ्वीनारायण शाह जस्तो महत्त्वपूर्ण व्यक्तिको कहिले पनि नोटमा उहाँको फोटो आउन सकेन। 50 वर्षको यो राजनीति 2007 सालदेखि अहिलेसम्म यस्तो महत्त्वपूर्ण व्यक्तिको नाममा जहिले खैले कसकसका सिग्नेचर र कसकसका फोटो राखेर नोट चाहिँ निकाल्ने, पृथ्वीनारायण शाहको फोटो राखेर नोट निकाल्न नहुने हाम्रो माया मर्दै भएन। त्यसैले उपस्थित महानुभाव सबैलाई म के भन्छु भने अब आउने 2078 सालको नोटमा पृथ्वीनारायण शाहको फोटो हुनै पर्छ। अब आधी मिनट मात्रै भयो। हाम्रो पुरानो साथी कोइराला सर पनि आउनुभयो, खुसी लाग्यो, धेरै चिनिया छु। अब हामी नयाँ राष्ट्रवादीहरू र पुराना राष्ट्रवादीहरूको हामीले गर्नुपर्ने कुरा आधा सेकेन्ड मात्र, आधा मिनट मात्र कुरा छोटकरीमा जुन कुरा मैले भन्छु त्यो तपाईँहरूले एक्सप्लेनै गर्नु। हामी राष्ट्रवादीहरूको 50 वर्षसम्म भएका राष्ट्रवादीहरूमा मैले अब हामीले यो छुट्याइ यो खोजेको छु राष्ट्रवादी हामीले सिक्नुपर्ने कुरामा सबभन्दा पहिले कुरा सिक्नुपर्ने हामी राष्ट्रवादी नेताहरू धेरै भयो, नेताहरू मात्रै धेरै भयो हामी। त्यसैले मैले अङ्ग्रेजीमा लेखेका थिएँ, एउटा आर्टिकलमा लेखेका थिएँ मैले, माई स्कुलिङ फर द प्रमोसन अफ नेसनलिजम इन नेपाल। त्यसमा छोटकरीमा मैले 7 वटा समरी गरिदिएका थिएँ। द नेसनलिस्ट अफ नेपाल नाउ शुड फलो फ्रेन्डशिप, मोर फ्रेन्डशिप, नट लिडर्स। धेरै लिडर भयो, फ्रेन्डशिप चाहिँ हाम्रो फाइल, उसले उसलाई हेप्ने, उसले यसलाई हेप्ने, आदि आदि कुरा बुझिहाल्नु। मैले भन्दा धेरै कुरा हाम्रो सरले अर्को हामी राष्ट्रवादीहरूसँग पुरानो र नयाँ, म जस्तो नयाँ र तपाईँहरू जस्तो पुरानो राष्ट्रवादीहरूको बिचमा हुनुपर्ने के हो भने कोअपरेसन, नट डोमिनेसन। हाम्रोमा बढी डोमिनेसन। नम्बर 3 एप्रिसिएसन नट कन्डेमनेसन। कसैलाई पनि एप्रिसिएसनै भएन कि त्यसैले मैले तेस्रो पोइन्ट लेखेको थिएँ त्यो आर्टिकलमा, एप्रिसिएसन नट कन्डेमनेसन। अब हाम्रो सबैको बिचमा एप्रिसिएसन हुनु पर्यो, कन्डेमनेसनका कुरा मात्रै हामी बढी गर्ने भयौँ। अर्को चाहिँ नि अब यहाँ हाम्रो राष्ट्रवादीहरू खै यो माधववादी भन्यो, केवादी भन्यो, राइट 15 सेकेन्ड 3 वटा मात्रै पोइन्ट बाँकी छ। मैले अहिलेसम्म बुझेको राष्ट्रवादी र राजावादी भनेर बसेका, पार्लियामेन्टमा जितेर बसेकाहरू हल्लो गाई के हो सबै कुरा मलाई थाहा छैन। उहाँहरू कोही पनि राष्ट्रवादी हो, राष्ट्रवादी भनेको पढेकै पनि छैन, सिकेकै पनि छैन। एकपल्ट उहाँहरूलाई भक्तपुरतिर पठाइदिनु भयो भने म 1 घण्टा राष्ट्रवादी यो त पोइन्ट मात्र बाँकी। हामी राष्ट्रवादीहरूले सिक्नुपर्ने जेन्टलनेस नट प्राउडनेस। अब हामीले सिक्नुपर्ने अर्को कुरा हामीले सिक्नुपर्ने सिम्प्लिसिटी नट कम्प्लेक्सिटी। द लास्ट वान लास्ट सेकेन्ड तपाईँ हाम्रो बिचमा 7 follow the truth not majority. This is the last one. Follow the truth not majority. त्यसैले पोलिटिकल साइन्समा लेखिया छ MC सुरेन्द्रजी, majority is the government of the fool। र जुन कुरा अहिले हामीले अनुभव गर्दैछौँ, अर्को एक हातमा हामी फेरि कुराकानी गरौँला। भक्तपुर आउनु होला, स्वागत छ, हार्दिक नमस्कार। नमस्कार, म असाध्यै छोटकरीमा भन्छु। हामी यहाँ सबै उपस्थित छौँ हाम्रो राष्ट्र नेपाल निर्माता श्री 5
बडा महाराजधिराज पृथ्वीनारायण शाहको जयन्ती मनाउनको लागि र राष्ट्रिय एकता दिवस मनाउनको लागि हाम्रो पत्रकार साथीभाइ दिदीबहिनीहरू तपाईहरूद्वारा समस्त नेपालीलाई हामी अनुरोध गर्न चाहन्छौँ कि पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस हामी भव्य रूपले मनाऊ 27 गते। जय नेपाल। धन्यवाद। Good, thank you, Marisaji. It's really interesting. हजुरले 1-2 मिनट भित्रै अब म आशिष वचनको लागि गुरु वशिष्ठलाई 1-2 मिनटमा आशिष वचन दिएर भरतदाले यो कार्यक्रम समापन गरिदिन अगाडि आइदिन अनुरोध गर्दछु। गुरु वशिष्ठ 2 मिनटभित्र आशिष वचन प्राप्त। ओम तत्सत। वेदो खिलो धर्ममूलम यतो धर्म ततो जय। सम्पूर्ण उपस्थित स्वाभिमानी राष्ट्रवादी नेपाली तथा पत्रकार बन्धु, हामी 27 गते मनाउन गइरहेको कार्यक्रममा सम्पूर्ण नेपालबाट नेपाल सङ्घ समाज लगायत सम्पूर्ण नेपालीहरूलाई उपस्थित भई यो कार्यक्रमलाई मूर्त रूप दिई शोभा बढाइदिन अनुरोध गर्दछौँ र नेपाली झण्डा, नेपालको राष्ट्रिय झण्डा नेपाली झण्डाको मुनि बसेर र राष्ट्रिय पोसाक नेपालको दौरा सुरुवाल लगाएर स्वाभिमानी नेपाली भएर त्यसतिर उपस्थिति भएर कार्यक्रम बढाइदिनु भयो भने अति उपयुक्त राष्ट्रवादी चिनिनी छ भन्ने अनुरोध गर्दै र यस कार्यक्रमलाई आशीर्वादको रूपमा आशीर्वाद दिँदै मेरो वाणीलाई यहाँ अन्त गर्दछु। ओम तत्सत।